यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु र अमन टक्सलाई लाइक कमेन्ट सेयर सब्सक्राइबरको लागि हार्दिक अनुरोध पनि गर्दछु किनकि हामी प्रत्येक हप्ता एउटा नयाँ विषयको बारेमा चर्चा गर्नेछौँ जो हाम्रो अहिलेको पिँढीलाई अत्यन्तै आवश्यक छ तसर्थ म आज खुतल्दैछु के हामी पनि भगवान् बन्न सक्छौँ आजको टपिक्स भगवान् को हो के म देउता बन्न सक्छु यो गड भन्ने कुरा यो भगवान् भन्ने कुरा यो देउता भन्ने कुरा यो पुण्य आत्मा भन्ने कुरा म बन्न सक्छु यो मैले आफूलाई भनेको छैन के तपाईँहरू जति पनि भ्युअर हुनुहुन्छ तपाईँहरू भगवान् बन्न चाहनुहुन्छ अभियसली सबैजना भगवान् बन्न चाहिन्छ तर यो भगवान बन्नको लागि के होला नि त मापदण्डहरू तौर तरिकाहरू के होला नि त पच्चिस सय छब छब्बिस सय पैँतालिस वर्षदेखि गौतम बुद्ध बाँचिराख्नु भएको छ हामी सिद्धार्थ गौतमलाई भगवान् गौतम बुद्ध भन्छौँ त्यसै गरी गड जेस क्राइस्ट भन्छौँ मोहम्मद पैगम्बरलाई भगवान भन्छौँ अल्लाह भन्छौँ गुरु नानकलाई भन्छौँ के उहाँहरू पक्कै भगवान हो त वा उहाँहरू भगवान बन्नलाई के कस्ता त्यस्ता तौर तरिकाहरू अप्नाउनु भयो जसले सारा संसार आज उहाँलाई भगवान् मान्न बाध्य छ यसकै बारेमा आज चर्चा गरौँ र मैले पूजन गुरुदेव डाक्टर योगी विकासानन्द गुरुदेवसँग जुन ध्यान साधना सिकेँ अठार वर्षदेखि यो अठार वर्षको पिरियडमा जुन कुरा मैले गुरुदेवबाट पाएँ मैले त्यही कुरा यहाँहरूलाई सेयर गर्ने हो म विभिन्न गुरुहरूसँग यो ध्यान साधनाको समय पाएँ भने म सिकिहाल्छु तसर्थ मैले बाल पालेको छैन मैले दाढी पालेको छैन मैले कुनै वस्त्र लगाएको पनि छैन यहाँले देख्नुहुन्छ टाइसुटमा छु भर्खरै नेपाल टेलिकमको जागिर सिद्ध्याएर फेरि अहिले यो भिडियो बनाउँदैछु केही कुरा राख्नलाई आफ्नो अनुभव म पनि तपाईँहरू जस्तै हो भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु म पनि सिक्ने क्रममा छु र मैले जे कुरा सिकेँ किताब पढेर मेडिटेसन गरेर विभिन्न गुरुदेवहरूसँग ध्यान साधना सिकेर त्यो यहाँहरूलाई मैले पसिँदै जाने हो अमन टक्समा कुनै विद्वान कुनै गुरुले होइन कि एज अ मेडिटेटर एज अ अन्तर्यात्री आफूले जाने बुझेका कुराहरू मैले यहाँहरूसँग राख्ने हो हामी कसरी भगवान बन्न सक्छौँ त हामी कसरी देउता बन्न सक्छन् त यसको बारेमा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु त्यसैले यो हामी भगवान् गौतम बुद्धबाट सिकौँ जेसस क्राइस्टबाट सिकौँ वा हामी अहिलेका चर्चित गुरुहरूसँग सिकौँ मुख्य वैज्ञानिक कुरा, कुरा के कुरा हो मान्छेलाई भगवान बनाउनुको लागि वैज्ञानिक कुरा के कति कारणहरूले ऊ भगवान बनिराखेको हुन्छ वा ऊ ईश्वरसँग नजिक भइरहेको हुन्छ भन्ने कुरा मुख्य हो तसर्थ हामी बिहान उठेदेखुन त नसुत्ने बेलासम्म यानि कि चौबिस घन्टामा विज्ञानले भनिसकेको छ हाम्रो साठी हजार सोचहरू यानि कि विचारहरू हामीसँग आइरहेको हुन्छ अधिकांश विचारहरू त लगभग लगभग सात सात सेकेन्डमा यौनसँग सम्बन्धित विचारहरू आइरहेका हुन्छन् कति नेगेटिभ छन् कति पोजिटिभ छन् कति न्युट्रल विचारहरू आएका हुन्छन् र ती विचारहरू पनि हामीले कस्तो जीवनयापन गरेका छौँ त्यो जीवनयापनसँग सम्बन्धित कुराहरूले आँखाले जे देख्छ कानले जे सुन्छ यो इन्द्रियहरूले जे जे कुरा अनुभव गरिराखेको हुन्छ त्यो कुराहरू हाम्रो सपनामा आएको हुन्छ र सपनामा जे जे आएको हुन्छ त्यो सपनाले हामीलाई जीवनको ब्यारोमिटर बनाइदिइराखेको जी हुन्छ चा। तसर्थ ड्रिम इज द प्यारामिटर अफ कमिङ लाइफ भनेर भनिन्छ तसर्थ यी साठी हजार विचारहरूलाई यदि हामीले रोक्न सक्यौँ भने हामी पक्का भगवान् क्यान यु इमेजिन इट विश्वास गर्नुहुन्न तपाईँले यदि यो विचार सञ्जालबाट म मुक्त हुन सकेँ भने म पक्का भगवान् तपाईँ पक्का भगवान् अब कुरो आयो यो विचार सञ्जालबाट कसरी मुक्त रहने जुन साठी हजार थिङ्किङहरू आइरहेको छ विचारहरू यो विचारको सञ्जालमा हामी झन्झन् झन्झन् झन्झन भुमरीमा जेलिरहेका हुन्छौँ यो विचार तरङ्गबाट मुक्त हुनलाई के गर्ने त अब कारण त यो देउता बन्नको लागि हामीलाई केले रोकेछ यी विचारहरू रोक्न सक्दैनौँ हामी त्यही भएर हामी सामान्य मान्छे छौँ यो सामान्य महा मान्छेबाट महामानव हुँदै अगाडि बढ्ने जसरी गाडी मेरो कति स्पिडमा छ भनेर थाहा पाउनको लागि त्यसमा स्पिडो मिटर जोडेको हुन्छ त्यो स्पिड मिटरै थाहा हुन्छ म साथीमा दौडिराखेको छु कि म बिसमा हिँडिराखेको छु कि म एक सय तिसमा कि म दुई सयमा छुकेँ त्यस्तै स्पिडोमिटर भगवान् बन्ने मान्छेहरूसँग नै जुडेको हुन्छ अचम्म लाग्यो होला यहाँहरूलाई म ईश्वर बन्दैछु वा म राक्षस बन्दैछु दुइटा चोइस त आफूले आफूलाई निहाल्ने हो म भगवान् बनिराखेको छु वा म भगवान् बनिराखेको छैन म राक्षस बनिराखेको छु सामान्य मान्छे बनिराखेको छु भनेर पत्ता लगाउने चारवटा मापदण्डहरू छन् ती मापदण्डहरू यदि हामीले आफ्नो जीवनमा लागु गर्न सक्यौँ भने हामी पक्का भगवान बन्न सक्छौँ अब यहाँले सोध्नु होला ती मापदण्ड के हुन् पहिलो मापदण्ड हो पहिलो तरिका हो मैले आफ्नो विचारलाई कति कन्ट्रोल गर्न सक्छु यानि कि म बिहान उठ्ने बित्तिकै ओछ्यानमै बसेर मेडिटेसन गर्नु गरेर दिनभरि गर्ने कामको प्लान गर्छु भने म जेनेरेटर भए यानि कि म ब्रह्म भएँ म त बहु ब्रह्म भगवान हो र ब्रह्म भनेको के हो त स्थापना गर्ने जन्म दिने तु मेरो विचारलाई जन्म दिने मै हो आज यो यो, यो गर्छु यो यो गर्छु यो यो गर्छु भनेर मैले बिहान प्लान बनाएको हुन्छु र बिहानको ब्रह्मुहर्त समय भनेको म ब्रह्म भगवान बन्ने समय हो मैले बिहान जे जे विचार गरेँ त्यो दिनभरि मैले एप्लाई गरेको हुन्छु एप्लिकेसन गरेको हुन्छु तँ म लालनकर्ता भएँ पालनकर्ता भएँ म स्वयं नारायण भगवान् भएँ दिउँसो अर्को <laughs> जब म दिनभरिको काम काज सबै थाकेर अब बेलुका फेरि आराम गर्न थाल्छु मैले त्यतिखेर जेस्टे गर्छु यानि कि मेरो दिमागमा भएका कुरालाई डिलेट गर्दै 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 जान्छु आज यो भएन यो भएन यो गर्न नगर्नु पर्ने मैले यो गर्न गरे, यो गरेँ यो गरेँ हो शिव शिवतत्व पनि मै हो महेश्वर भस्मासुर तु नीलकण्ठ पिउने म आफै स्वयम् हो र म बेलुका ध्यानमा बसेर मैले आज यो नगर्नुपर्ने म भोलिबाट यो कुरा दोहोऱ्याउन भनेर मैले आफूले आफूलाई बाधा गर्छु भने तँ भनेको मेरो महेश भगवानको रूप हो यानि कि म आफै बिहान उठ्ने बित्तिकै गर्ने ब्रह्म दिनभरि मैले गर्ने कुरा नारायण र बेलुका म सुत्ने मेलामा गर्ने कुराले म महादेव बनिराखेको हुन्छु र विचार तरङ्गलाई मैले जति कम गर्दै गएँ म त्यति भगवान हुने हो यानि कि राति त हामी सुत्छौँ नै आठ घन्टा बाँकी जुन चौबिस घन्टामा सोह्र घन्टा बाँकी छ सोह्र घन्टामा जुन विचार तरङ्गहरू आउँछन् हाम्रो त्यसलाई मैले जति सक्दो रोक्न सक्छु जिमखाना गएर म्युजिक क्लासमा गएर डान्स क्लासमा गएर रिडिङ गरेर ट्रेकिङ गरेर स्विमिङ गरेर जे गरेर होस् आफूले आफूलाई यतिवटा विचार सञ्जालबाट मुक्त गर्ने काममा आफू डुब्नु पऱ्यो चाहे त्यो मेडिटेसन होस् चाहे त्यो घरको सरसफाइ होस् चाहे त्यो बाथरुममा नहुने क्रम होस् जुन कर्म गर्दा मेरो विचार तरङ्ग ट्याक्क रोकिन्छ र यनो टु यानि कि नाइट्रिक अक्साइड ग्यास मेरो रगतमा दौडिन्छ जब विचार सञ्जाल स्टप हुन्छ तब एउटा हेनोटुको मलिकुल्सहरू मेरो रगतमा जब दौडिन सुरु गर्छ अनि ममा यो ब्रेनमा द जोन क्रिएट हुन्छ यानि कि शून्य क्षेत्र यही शून्य क्षेत्र जति मैले आफूलाई बनाउन सकेँ यसले मलाई भगवान बनाउने हो सिद्धार्थ गौतम भगवान बनेको यही कारणले हो ध्यान गर्दै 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 जाँदाखेरि हिँड्दै जाँदाखेरि हिँडाइले पनि मान्छेलाई भगवान् बनाउँदो रहेछ भन्ने कुरा यो ज्वलन्त उदाहरण हो मेडिटेसनले त बनाउँछ बनाउँछ नयाँ नयाँ ठाउँमा टुर गर्दा गर्दा पनि मान्छे त्यो भगवान् बन्दै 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 गइरहेको हुन्छ उसलाई बोध हुन्न तर उसँग बस्ने मान्छेहरूलाई त्यो बोध भइसकेको हुन्छ जेस क्राइस हिँडेको हिँडे भगवान् बन्नुभयो गड बन्नुभयो मोहम्मद पैगम्बर सधैँ नदीको किनारमा गएर ध्यान गर्नुहुन्थ्यो नयाँ नयाँ ठाउँमा हिँडेको हिँडे गर्नुहुन्थ्यो उहाँ अल्लाह हामी किन झल्ला सिद्धार्थ गौतम बुद्ध हामी किन्न बुद्ध जेसक्राइ गढ हामी किन बोतलले लड किन बन्यौँ क्यान यु इमेजिन इट हामीले आफूसँग भएको त्यो देवता रूपलाई देखेनौँ म स्वयं तो गढको एउटा अंश हो म तँ भगवान्को अंश हो म स्वयं नारायण हो म स्वयं ब्रह्म हो म स्वयं शिव हो भन्ने कुरा हामीले कहिल्यै बोध गरेन हामी त कलेक्टिभ कन्सियसनेसको भेडाको बथान जता गयो त्यो भेडा केही गर्ने हो कसैमा टिका लगाउनु लगा। पर्छ भनेपछि नयाँ कपडा लगाउनै पर्यो घरमा बोका काट्नै पर्यो जमरा कानमा लगाउनै पर्यो घर घरमा टिका थाप्दै हिँड्न पर्यो यो कलेक्टिभ कन्सियसनेसले हामीलाई भिडा बनाएको छ हामी हुन त हो सिंह हो तर हामी स्याल बनिरहेका छौँ म क्रमशः यही बारेमा द जोन कसरी क्रिएट गर्ने भन्ने बारेमा अरू अरू भिडियोहरू लिएर आउनेछ साई बाबा कसरी भगवान हुनुभयो द जोन कसरी क्रिएट भयो विश्वका महान्त मेडघर केसीले कसरी हतियाराहरूलाई पत्ता लगाउनुहुन्थ्यो र चुरोटको ठुट्टा हेरेर यस्ता अद्भुत वैज्ञानिकहरूको कुरा द जोन क्रिएट गरेकाहरूको जसलाई हामी भगवान भन्छौँ वैज्ञानिक भन्छौँ गुरुहरू भन्छौँ उहाँहरूको कुरामा बिस्तार क्रमशः पस्किन जानेछु र भगवान् बन्नको लागि अर्को दुई नम्बर कुरा हो मैले कुन कर्म गरिरहेको छु ममा कर्म विपाक छ कि छैन यो कर्म सानो टोयलेट सफा गर्ने यो पढ्ने यो पसलमा बस्ने यो यस्तो काम गर्ने त्यो कर्मप्रतिको मेरो विभेद छैन भने म भगवान् बन्दैछु तिन नम्बरमा भगवान् बन्ने अर्को तरिका छ कर्मको फल जसले कर्मको फलको आशा गर्दैन त्यो भगवान्को नजिक नजिक छ जसले कर्म गरेपछि फलको आशा गर्छ त्यो ठिक भगवानको बाटोको अपोजिटमा छ र अन्तिम कुरा हो यदि म यो पृथ्वीमा किन आएँ के गरिरहेको छु के गरेर जाने हो भन्ने कुराको मात्रै बोध भयो भने ऊ कहिल्यै पनि मर्दैन ऊ अजम्बरी भन्छ आजलाई यति नै यहाँहरूसँग म विदा माग्छु र जाँदा जाँदै अमन टक्समा यो अमनले भनेका कुराहरू यहाँलाई कस्तो लाग्छ यदि दिल छुन्छ भने दिमाग छैन दिल छुन्छ भने लाइक सब्सक्राइबर र सेयर गर्न पनि नभुल्नु हो किनकि के था यो अमन टक्सले कसैलाई भगवान् पो बनाउँछ कि